द एडुट का साथ में सी कॉलेज नया बानेश्वर था गांव काठमांडो सेंट लॉरेंस इंटरनेशनल कलेज चाबहिल काठमांडू गोल्डन गेट इंटरनेशनल कलेज बत्तीसपुतली काठमांडू ग्लेशियर इंटरनेशनल कॉलेज शांति नगर काठमांडू नोवेल एकेडमी नया बानेश्वर था गांव काठमांडो टाइम्स इंटरनेशनल कॉलेज दिल्ली बजार काठमांडू प्री कॉलेज आदरणीय दर्शकवृन्द नमस्कार राष्ट्र राष्ट्रियता सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनको कार्यक्रम द एडुटकमा यहाँहरूलाई हार्दिक स्वागत छ म सुदीप बरदेवा कार्यक्रम द एडोटकमा हामी नेपालको समग्र शिक्षा क्षेत्रको बारेमा केन्द्रित रहेर बहस गर्ने गर्छौँ नीति निर्माणको तहदेखि नेपालको शिक्षा क्षेत्रको सबैभन्दा तल्लो तह प्रारम्भिक बाल विकास कक्षासम्मका सन्दर्भमा केन्द्रित रहेर बहस गर्ने कार्यक्रम हो द एडुटक आजको कार्यक्रममा मैले काठमाडौँ उपत्यकाभित्रको र देशैभरिको एउटा उत्कृष्ट सर्वोत्कृष्ट सबैभन्दा राम्रो सामुदायिक विद्यालयको सन्दर्भमा केन्द्रित रहेर यो कार्यक्रम सञ्चालन गर्न गइरहेको छु मैले काठमाडौँ उपत्यकाभित्र रहेको एउटा उत्कृष्ट सामुदायिक विद्यालयका प्रधानलाई कार्यक्रममा निम्ताएको छु त्रिपुरेश्वरमा रहेको विश्व निकेतन माध्यमिक विद्यालयका प्रधानक हेरम्बराज कणेल आज हामीसँग कार्यक्रममा हुनुहुन्छ सर स्वागत छ कार्यक्रममा हजुर नमस्ते आराम एकदम कतिको गर्व लाग्छ देशभरिको भरिका सामुदायिक विद्यालयहरूमध्येको सर्वोत्कृष्ट सामुदायिक विद्यालयको प्रधान अध्यापक हुन पाउँदा होइन सुदेपजी र सामुदायिक विद्यालयलाई अहिले चार हजार विद्यार्थी अध्ययन गर्ने स्थिति र धेरै व्यक्तिहरूलाई अहिले हामी भर्ना लिन नसक्ने अवस्था छ भनेर भन्नुपर्दा र एउटा उत्कृष्ट हामीले गुणस्तरीय शिक्षा दिएर र उत्कृष्ट नतिजा हासिल गर्दाखेरि र आत्मसन्तोष हामीले इच्छा शक्ति भयो भने गर्न सकिने रहेछ र नागरिक समाज जनमानस समुदाय विद्यार्थी अभिभावकबाट पनि विश्वास प्राप्त गर्न सकिने रहेछ भन्दा एउटा आत्मसन्तोष एउटा गर्वको अनुभूति भएको छ हाम्रो इच्छा शक्ति भनेको एकजना प्रधान अध्यापकको इच्छा शक्ति कि एज अ होल विद्यालयका शिक्षक शिक्षिका अभिभावक विद्यार्थी सबैको इच्छा शक्ति एउटा प्रधान अध्यापक भनेर चाहिँ एउटा पानी जहाज चलाउने एउटा क्याप्टेन जस्तो एउटा प्लेन उडाउने एउटा पाइलट जस्तो एउटा यातायात एउटा बस चलाउने चाहिँ भनेदेखि चालक ड्राइभर जस्तो हो हु। त्यस विद्यालय सफल हुनको लागि विभिन्न फ्याक्टरहरूको एउटा समन्वयकारी भूमिका हुनुपर्छ जस्तै विश्व निकेतनमा हो भने म एउटा प्रधानाध्यापकले एउटा कुशल नेतृत्व प्रदान गर्नुपर्ने हुन्छ भनेको मतलब एउटा टिम वर्क टिम स्पिरिट र टिम म्यानेजमेन्टको भावनाले सम्पूर्ण शिक्षक कर्मचारीहरूलाई त्यसै गरी विद्यार्थीहरूलाई अभिभावकजीहरूलाई नागरिक समाज जनप्रतिनिधिहरू सबैको विश्वास जितेर सबैलाई साथ लिएर अगाडि बढ्नुपर्ने एउटा प्रधानाध्यापकको चाहिँ एउटा कुशल नेतृत्व एउटा विशेष भूमिका अब हुनुपर्छ र हामीले त्यही हो मैले एउटा विश्व निकेतन माध्यमिक विद्यालयमा आफूलाई एउटा हाकिङको रूपमा भनेर भन्दा पनि मैले एउटा सेवकको रूपमा र मैले एउटा एउटा पेसा हो यो प्रधानको जिम्मेवारी हो भन्ने बुझेर त्यसमा सबै अब शिक्षकहरूको विश्वास शिक्षकहरूको एउटा समर्पण त्यस्तै गरी विद्यार्थीहरूको एउटा मिहिनेत परिश्रम त्यसै गरी विद्यालय व्यवस्थापन समिति शिक्षक अभिभावक सङ्घ र अभिभावकज्यूहरूको जागरण व्यवस्थापन समिति शिक्षा विभागसँगको विद्यालयप्रति एउटा सुमधुर सम्बन्ध एउटा सेवा गरौँ भन्ने भावना यी mm -hmm. सबै कारणले गर्दाखेरि विश्व निकेतनलाई अहिले चिनिने रूपमा mm -hmm. र हामीले चाह्यौँ भनेदेखि सामुदायिक विद्यालयले गर्न सकिन्छ निजी विद्यालयहरूसँग पर पनि प्रतिस्पर्धा गरेर उनीहरूलाई पनि उछिन्न सकिन्छ भन्ने कुरा गरेर देखाएको हुँदा त्यस कारण हामी एउटा सिकाइ उपलब्धि राम्रो भएको हुनाले गर्दा गुणस्तरीय शिक्षा प्रदान गरेका छौँ भनेर हामी दावी गर्न सक्छौँ आजको यो कार्यक्रम खास गरी केमा केन्द्रित रहोस् भने यो एपिसोडभन्दा केही अगाडिको एउटा एपिसोडमा मैले अहिले तपाईँ जुन भूमिकामा हुनुहुन्छ केही समय त्यही भूमिकामा रहनुभएका एकजना पूर्व प्रधान अध्यापकसँग कुराकानी गरेको थिएँ ज्ञानोदय दे माध्यमिक विद्यालयका पूर्व प्रधान अध्यापक धनन्जय शर्मा अधिकारी छन् मैले सोधेँ कि देशैभरि रहेका सामुदायिक विद्यालय सुधार्नका निम्ति एउटा प्रमुख भूमिका र जिम्मेवारी निर्वाह गर्न सक्छ प्रधान अध्यापकले प्रधान अध्यापकले चाहेको खण्डमा यही व्यवस्थामा यही शिक्षा ऐनभित्र पनि सामुदायिक विद्यालय सुधार्न सकिन्छ अहिले जसरी निजी विद्यालयमा विद्यार्थीको ताती लागिरहेको छ त्यसलाई सर्लगै फर्काउन सकिन्छ भन्ने अभिव्यक्ति उहाँले चाहिँ राख्नुभएको थियो विचार राख्नुभएको थियो यो कुरामा सहमत हुनुहुन्छ एकदमै म सहमत छु धनन्जय सर उहाँले ज्ञानोदयलाई एउटा उचाइमा पुर्याउनु भयो र त्यसको निरन्तरता अहिले दिइराखेको छ हामीमा पनि अब सामुदायिक विद्यालयलाई राम्रो बनाउनका लागि विभिन्न कुराहरूमा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ पहिलो कुरा त सामुदायिक विद्यालयका शिक्षक कर्मचारीहरूले आफ्नो बालबच्चालाई त्यही नै बढाउनु पर्ने हुन्छ जस्तै विश्व निकेतनको सवालमा भन्ने हो भने म प्रधान अध्यापकले आफ्नो छोराछोरी त्यहीँ पढाएँ स सहायक प्रधान अध्यापक त्यसै गरी तहगत इन्चार्ज विभागीय प्रमुख शिक्षक कर्मचारीमा नब्बे प्रतिशतभन्दा बढी शिक्षक कर्मचारीले आफ्नो बालबच्चा त्यहीँ बढाउनु भएको छ किनभने हामी कहाँ अनुभवी तालिम प्राप्त योग्य शिक्षकहरू छन् भने आफ्नो बालबच्चा चाहिँ महँगो निजी विद्यालयमा पढाउने अनि हामीसँग योग्य तालिम प्राप्त अनुभवी शिक्षक हुनुहुन्छ एकदम वरिष्ठ किताब लेखकहरू हुनुहुन्छ त्यस कारण तपाईँहरूका बालबच्चा ल्याउनुहोस् भनेर भन्यो भने त किन आफ्नो बाचा बच्चा पढायो नि त दालमी कुचकालाए त्यहाँ किन विश्वास आफूले गर्नु नि त भन्ने आफूले हामीले त्यो चिरेका छौँ र त्यस कारण त्यसले गर्दाखेरि पनि सबभन्दा ठुलो विज्ञापन सबभन्दा ठुलो किसिमको अरू अभिभावक र आम जनमानसको विश्वास चाहिँ ए त्यहाँ त प्रधान लगाए शिक्षकले आफ्नो बालबच्चा पढा भनिसकेपछि त्यहाँ त गुणस्तरीय शिक्षा छ भन्ने जाँदो रहेछ पहिलो कुरा दोस्रो कुरा हामीले समय पर्याप्त मात्रामा विद्यालयमा दिनुपर्छ हेर्नुहोस् राज्यले हामीलाई एउटा शिक्षकको रूपमा शिक्षक भनेको अत्यन्तै आदरणीय सम्मान्य एउटा श्रद्धेय पेसा हेर्नुहोस् शिक्षकप्रति अभिभावकको यति विश्वास हुन्छ कि शिक्षक त्यहाँ धामी पनि बन्नुपर्ने हुन्छ त्यहाँ बक्सी पनि बन्नुपर्ने हुन्छ त्यहाँ डक्टर पनि बन्नुपर्ने हुन्छ परामर्शदा पनि बन्नुपर्ने हुन्छ यी धेरै भूमिका एउटा yes शिक्षक पनि बन्नुपर्ने हुन्छ अनुकरणीय व्यक्ति चाहिँ शिक्षकबाट त्यस्तो अपेक्षा गरेका हुन्छ त्यही भएर हामी शिक्षकले समय विद्यालयमा जुन छ घन्टा बढी अब विद्यालय चाहिँ भनेदेखि सरकारले भनेको छ त्योभन्दा पनि बढी जस्तै हामीले चाहिँ भनेदेखि अहिले बिहान दिउँसो सार्वजनिक विधाका दिन आफ्नो विद्यालयप्रति समय दिइसकेपछि सबभन्दा ठुलो कुरा त्यो हुँदो रहेछ तेस्रो कुरा भनेको हामीले अब अहिलेको जुन बदलिलो परिस्थितिअनुसार अब एउटा नवीनतम विधिबाट पठन पाठन गर्नुपर्ने हुन्छ अगाडि हामी जुन घोकन्ते तरिकाले अगाडिका हामीले एउटा प्रवचन विधिबाट मात्रै हामीले पठन पाठन गर्ने गर्दा विद्यार्थीहरूलाई चाहिँ एउटा निन्द्रा लाग्ने अल्छी लाग्ने जाँगर नचल्ने ए त्यो कुरा चाहिँ भन्दा एउटा प्रवचन एउटा चाहिँ भनेदेखि विधिमा मात्रै ध्यान हुँदा हामीले अहिले चाहिँ अब प्रदर्शन विधि प्रयोगगात्मक विधि क्षेत्र भ्रमण विधि एउटा परियोजना कार्य गर्ने विधि एउटा ग्रुप वर चाहिँ विद्यार्थीहरू बिच अन्तर्क्रिया गरेर चाहिँ भन्दाखेरि पठन पाठन गर्ने विधि यसरी चाहिँ भनेदेखि पठन पाठन गर्नु गर्नुपर्ने हुन्छ र चौथो कुरा भनेको विद्यालय राम्रो बन्नको लागि अभिभावक विद्यालय व्यवस्थापन समिति शिक्षक अभिभावकसँगको विद्यालयप्रति चाहिँ भनेदेखि साँच्चै नै विद्यालय बनाउनको लागि एउटा सहयोगी भूमिका र एउटा सुमधुर सम्बन्ध हुनुपर्छ र अहिले कतिपय ठाउँमा विद्यालय व्यवस्थापन समिति शिक्षा विभागसँगले विद्यालयमा त्यहाँका प्रधान अध्यापकको विद्यालय प्रशासनका कामलाई हस्तक्षेप गर्ने अनि विद्यालयमा आफ्ना व्यक्तिहरूलाई चाहिँ भर्ती गराउनको लागि जागिर खुवाउनको लागि त्यहाँ चाहिँ अब त्यहाँ त्यो व्यवस्थापन समितिमा आउनको लागि एउटा अस्वस्थ प्रतिस्पर्धा गर्ने रहन्छ भनेदेखि अब हामी कहाँ त्यस्तो छैन हामी कहाँ सहयोगी भावना छ यी कुराहरू हुनुपर्छ र अर्को कुरा भनेको हामीले शुद्ध किताबी ज्ञान मात्र विद्यार्थीहरूलाई होइन कि उनीहरूलाई अतिरिक्त क्रियाकलाप सहकार्यकलाप अब उनीहरूलाई चाहिँ भनेदेखि अब स्टडी बाई प्लेइङ यस्ता तरिकाहरूबाट चाहिँ विद्यार्थीहरूलाई पठाउनु पार्नु गर्नुपर्ने हुन्छ यी कुराहरू यी फ्याक्टरहरू यी तत्त्वहरू विद्यालयमा हामीले मिलाउन सक्यौँ भनेदेखि साँच्चै नै सामुदायिक विद्यालयले प्राइभेट विद्यालयहरूलाई पनि उछिनेर गुणस्तरीय शिक्षा दिनसक्छ भन्ने कुरा चाहिँ देखेको छ यो यो चाहिँ भनेदेखि एउटा पुष्टि नै भएको छ जस्तै हामीमा अब यसपालि शैक्षिक सत्र दुई हजार उनासीमा एकदेखि नौसम्म पनि अब यो विद्यार्थीहरू चाहिँ करिब पच्चिस सयजना विद्यार्थीहरू प्रवेश परीक्षामा पर पर सहभागी भएको थिए हाम्रो चार सयजना विद्यार्थीले नि हाम्रो एउटा चाहिँ योजना थियो भने हामीले तिन सेक्सन बढाएर साढे पाँच सय विद्यार्थीहरू ल्यायौँ जसमा पाँच सयभन्दा बढी विद्यार्थी चाहिँ निजी छोडेर आएको थिएँ र अहिले कक्षा एघारको हामीले भर्नाको लागि अहिले हामीले दुई हजार उनासी साल श्रावण एघार गते एनइबीले एसइको रिजल्ट प्रकाशित गऱ्यौँ हामीले बाह्र गतेबाट मात्रै फर्म वितरण गऱ्यौँ तर एक्काइस सयताको दिन हामीले प्रवेश परीक्षा लिँदा पच्चिस सयजना त्यो दिनको प्रेश परीक्षामा सहभागी भयो भने पन्ध्र सयजना त्यस पछाडि विद्यालयमा सम्पर्कमा आएर यहाँ भर्ना हुन पाए हुन्थ्यो भनेर भने त्यस कारण अहिले चार हजारजना विद्यार्थी चाहिँ विश्व निकेतनमा भर्नाको लागि इच्छुक भएको छन् र हामीले अब अहिले करिब एक हजारजना जा जति विद्यार्थी चाहिँ भर्ना अब हुन लागिसकेको स्थिति सिर्जना भएको छ त्यस कारण अब रा, राम्रो अब चाहिँ भनेदेखि प्रधान अध्यापकले एउटा कुशल नेतृत्व प्रदान, प्रदान गरेर शिक्षक र कर्मचारीहरूलाई विद्यालय व्यवस्थापन समितिलाई एउटा अभूतपूर्व रूपले उहाँहरूलाई चाहिँ भनेदेखि एउटा गोलबन्द गरेर शिक्षा दियौँ भनेदेखि सकिन्छ भन्ने कुरा एउटा पुष्टि भएको छ आजको दिनमा देशभरिका मैहौँ भन्ने निजी विद्यालयभन्दा विश्व निकेतन कुनै पनि तपाईँहरूले कम छैन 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 यो चाहिँ हामीले गरेर देखाएको छौँ हेर्नुहोस् अहिले अब दुई हजार बहत्तर सालको एससीमा हाम्रा विद्यार्थीहरू सक्षम बागली र आशिष सापकोटाले देशभरिकै सामुदायिक विद्यालयमा सर्वोत्कृष्ट भए दुई हजार सालमा हाम्रो विद्यार्थी रोजिना अधिकारीले सामुदायिक विद्यालयतर्फ देशभरि नै सर्वोत्कृष्ट भइन् oh. दुई हजार पचहत्तर सालमा हाम्रा विद्यार्थी भेषराज उपाध्यायले oh. देशभरिमै फोजिए प्राप्त गरेर उनी अब देशभरिमै सर्वोत्कृष्ट भए uh -huh. फेरि उनलाई विभिन्न प्राइभेट एघार बाह्रमा पढाउनको लागि उनलाई विभिन्न प्रलोभन दिँदा पनि उनी विश्व उनी भर्ना भएर अहिले बाह्र कक्षा उत्तीर्ण भइसकेका छन् त्यसै गत वर्ष हाम्रा विद्यार्थी आशिक झाले चिकित्सा शिक्षा आयोगद्वारा सञ्चालित एकीकृत प्रवेश परीक्षामा विभिन्न चारवटा कृतिमान सहित देशभरिमै सर्वोत्कृष्ट भएर उनले महाराजगञ्जमा एमबिबिएसमा पूर्ण छात्रवृत्तिमा अध्ययन गरिरहेका छन् त्यति मात्र होइन यो वर्ष दसजना हाम्रा विद्यार्थीहरूले एमबिबिएस बिडिएसमा पूर्ण छात्रवृत्तिमा उनीहरूले अवसर गर्ने प्राप्त शिक्षा अध्ययन गर्ने अवसर प्राप्त गरे भने एकचालिसजना विद्यार्थीले पूर्ण छात्रवृत्तिमा बिई अध्ययन गर्ने अवसर प्राप्त गरे त्यसै गरी बिबिए uh, बिएचएम बिटिटिएम सिए बिएएलएलबी लगायतका छात्रवृत्तिमा हाम्रा विद्यार्थीहरूले उल्लेख्य सङ्ख्यामा नि शुल्क छात्रवृत्तिको लागि अध्ययन गर्ने अवसर प्राप्त गरेका छन् साथै यसपालि हाम्रो विद्यालयबाट एसई गरेका विद्यार्थीहरूले सातजना विद्यार्थीले सेन्ट जेभियर्स मैले कक्षा एघारमा नाम निकाले भने एसओएसमा बुढालिङ्कनमा पनि नाम निकाल्न सकेका छन् यसबाट के भनिन्छ भने हामीले विद्यालय तहमा पनि गुणस्तरीय शिक्षा जहाँसुकै पनि प्रतिस्पर्धामा अब्बल बन्न सक्ने शिक्षा र कक्षा एघार बाह्रमा पनि उत्कृष्ट शिक्षा र अहिलेको समयको माग अनुसारको अहिलेको परिस्थिति विश्व परिवेशमा बिक्न सक्ने किसिमको हामीले शिक्षा प्रदान गर्न सकेका छौँ भन्ने कुरा हामी दाबी गर्न सक्छौँ र हामी यो प्रयोगमा सफल पनि भएका छौँ तपाईँहरू यही व्यवस्थामा यही शिक्षा एनभित्र बसेर आफ्नो विद्यालयलाई यति राम्रो पार्न सकिराख्नु भएको छ तर यही व्यवस्थामा देशभरिका सामुदायिक विद्यालय यहाँहरूकै विद्यालयको तहमा पुग्न सकिरहेका छैनन् किन यस्तो भइरहेको छ अब यसमा कतिपय सरकारी पाटो विद्यमान अवस्थाको पाटो माथिका पाटोहरूबाट त्यो गर्न नसकेका छन् भने कतिपय चाहिँ त्यो विद्यालयकै पाटोबाट गर्न नसकेका छन् जस्तै माथिबाट भन्यो भने देशभरि अहिले करिब पैँतिस हजारवटा नेपालमा अहिले विद्यालयहरू छन् जसमध्ये उन्तिस हजार पाँच सय जति सामुदायिक विद्यालय छन् भने छ हजार प्लस निजी विद्यालयहरू छन् ती उन्तिस हजार सामुदायिक विद्यालयहरूमा सरकारबाट अब माध्यमिक कक्षा सञ्चालन भएका छन् तर माध्यमिक तहको एउटा शिक्षकको पनि दरबन्दी दिएको छैन कतिपय विद्यालयमा त जस्तै अहिले साइन्स म्याथमेटिक्स जस्तै इङ्ग्लिस अब यस्ता भाइटल सब्जेक्टहरूमा समेत अब माध्यमिक शिक्षकको दरबन्दीहरू छैन हेर्नुहोस् mm -hmm. त्यसै गरी अब कतिपय विद्यालयहरूमा विद्यार्थी सङ्ख्या ज्यादै कम छन् तर शिक्षकहरू चाहिँ oh. भनेदेखि धेरै छन् हेर्नुहोस् कतिपय विद्यालय हामी लगायतका विद्यालयहरूमा विद्यार्थी सङ्ख्या धेरै छन् तर सरकारबाट दरबन्दी एकदम कम छ क्या यसरी वैज्ञानिक किसिमको दरबन्दी मिलान् शिक्षकहरूको समायोजन भएको छैन यसले गर्दाखेरि पनि विद्यालयमा अप्ठ्यारो कम छ कम छ हेर्नुहोस् हामी कहाँ कसरी व्यवस्था हामी कहाँ चार हजार विद्यार्थी छन् अहिले शैक्षिक सत्र दुई हजार उनासीमा यो भनेको हामीले आइएमआइएस अपडेट गरेको विद्यार्थी सङ्ख्या हो र यसमा अब एक सय पैँतिसजना चाहिँ हामी कहाँ शिक्षक तथा कर्मचारीहरू छौँ जसमध्ये पचपन्नजनाको लागि चाहिँ सरकारबाट एउटा अनुदान आउँछ भने असीजना चाहिँ विद्यालय स्रोतबाट चाहिँ हामीले बिहोर्नु परेको स्थिति छ यो विद्यालय यहाँले अघि भन्नुभयो कसरी म्यानेज गर्नुभएको छ भन्दा हामीले विद्यालय स्रोतबाट लिँदा जस्तै कक्षा एक दुई तिनमा हामीले आम अभिभावकहरूको भेलाबाट आर्थिक सहयोग भनेर उहाँहरूको मन्जुरीमा करिब बाह्र सय रुपियाँ लिन्छौँ कक्षा एक दुई तिनलाई वर्षभरिको त्यो बाह्र सय रुपियाँ लिइसकेपछि त्यो त पाइँदैन तर पनि अभिभावकहरूको मन्जुरीले किनकि अब कि सरकारले हामीलाई पर्याप्त मात्रामा शिक्षकको लागि कोटा दिएको हो भने अब भौतिक पर्वाधारहरू निर्माणहरू गर्नको लागि मर्म सम्भारका लागि शिक्षण सामग्रीहरूका लागि पर्याप्त मात्रामा चाहिँ भने रकम सरकारले दिएको भए हामीलाई यो इच्छा होइन तर हामी त्यो महिनाको एक सय पर्छ त्यो वर्षको बाह्र सय रुपियाँ लिन्छौँ त्यसपछि फर्स्ट टर्म सेकेन्ड टर्म थर्ड टर्म वार्षिक परीक्षा अतिरिक्त क्रियाकलापमा सह कार्यकलापमा बाह्य प्रतियोगिताहरूमा भिड जाँदा यतिकै विद्यार्थी घाइते भएर हस्पिटलमा लगेर प्लास्टर गर्दासम्म पनि हामी अभिभावकसँग केही लिँदैनौँ भने कक्षा नौ दस पुग्दा वर्षभरिको सत्ताइस सय पच्चिस रुपियाँ लिन्छौँ यो चाहिँ अभिभावकहरूको मन्जुरीमा आर्थिक सहयोग भनेर लिन्छौँ र कक्षा एघार बाह्रमा चाहिँ धेरै विद्यार्थीलाई हामीले चार सयभन्दा बढी विद्यार्थीलाई छात्रवृत्ति पनि दिएका छौँ साथसाथै लिनै पर्दा पनि हामी न्यून शुल्कले गुणस्तरीय शिक्षा दिएका छौँ त्यसरी हामीले अभिभावकहरूको मन्जुरीले आर्थिक सहयोगबाट लिएको पत्रम पुष्पम थोरै विनयक थुकी थो सुकी सय थुकी नदी भनेर जस्तो थोरै त्यो पत्रम पुष्पमबाट गुणस्तरीय शिक्षा दिन अनि एकदम अनुभवी तालिम प्राप्त योग्य किताब लेखक विद्यार्थीहरूसँगको अहिलेको समयअनुसार आइसिटी फ्रेन्डली भएर पठन पाठन गर्न सक्ने त्यस्ता किसिमका शिक्षकहरू भएको हुनाले गर्दाखेरि अब अभिभावकजीहरू पनि खुसी हुनुहुन्छ त्यो थोरै न्यून विभिन्न शुल्क बुझाउनु पर्दाखेरि पनि उहाँहरू अझ पुगेन भनेदेखि तपाईँहरूले दिएको गुणस्त न्तरी शिक्षाका लागि त हामी अझै पनि सहयोग गर्न तत्पर छौँ भनेर उहाँहरू खुसी हुनुहुन्छ जे होस् यहाँहरूले गरेको कामप्रति सम्पूर्ण विद्यार्थी अभिभावक लगायत देशभरका आम जनता पनि खुसी खुसी हुनु किनकि मैले यसो भन्दा सुहाउँछ कि विश्व निकेतन माध्यमिक विद्यालय देशभरिका सामुदायिक मध्येको नम्बर वान हो भन्दा त्यसरी अब नम्बर वान भनेर यहाँले जुन भन्नुभयो त्यही पङ्क्तिमा उभिन त विश्व निकेतन सुहाउँछ अब हामीले जे होस् त्यो पङ्क्तिमा उभिने गुणस्तरीय शिक्षा दिएका छौँ हेर्नुहोस् हुन त सामुदायिक विद्यालयले अहिले तपाईँहरूको जुन अब अहिलेको लोकप्रिय बागमती टेलिभिजनको अब अहिले जुन द एडुटक भनेर एजुकेसनसँग सम्बन्धित नै सुरुवातमै अहिलेको वर्तमान शिक्षा मन्त्रीजीबाट सुरुवात गरेर अहिले विभिन्न सरोकार अहिलेको जल्दो बल्दो अहिलेको चाहिँ एकदम अत्यन्तै सान्दर्भिक व्यक्तित्वहरू यहाँ ल्याइरहनु ल्याइरहनु भएको छ यो लोकप्रिय टेलिभिजन मार्फत म के भन्न चाहन्छु भने अहिले मिडियाहरूले खबरदारी गरेर सामुदायिक विद्यालयले गुणस्तरीय शिक्षा दिन सकेनन् निजीमा विभागको विश्वास छ सामुदायिक विद्यालयका शिक्षकहरू चाहिँ अब उहाँहरू चाहिँ अलिकति अल्छी गरेका छन् भनेर जुन भनिया छ त्यसलाई अहिले चाहिँ चिर्दै गएको छ हेर्नुहोस् यो खबरदारीले गर्दा अहिले सामुदायिक विद्यालय एकदम परिश्रम गरेका छन् जस्तै उपत्यकामा भन्ने हो भने हामी मात्रै होइन अहिले एक सेक एक सामुदायिक विद्यालयहरूको नतिजा राम्रो छ अहिले बाहिर पनि अहिले बुटवलतिरका त्यो कालिकामा आबीले गुणस्तरीय शिक्षा दिइसकेपछि त्यो वरिपरिका निजी विद्यालयहरू कोही त अब बन्द हुन कोही त मर्ज हुन सकेको छ जस्तै चितवन भयो त्यसै गरी विराटनगर अहिले पोखरा एजुकेसन हब भइरहेको छ यतिकि सामुदायिक विद्यालयले हामीले अहिले गरेका गरे उन्नति प्रगति राम्रो भएको सिकाइ उपलब्धि दिएको गुणस्तरीय शिक्षालाई हामीले मार्केटिङ गर्न हामीलाई चाहिँ प्रचार गर्न हामीले बिक्री गर्न नसकेका हो त्यस चाहिँ अहिले सामुदायिक विद्यालयहरूले राम्रो भइरहेछन् हेर्नुहोस् भनेको राम्रो गरेको काम योभन्दा अगाडि प्रचार प्रसार हुन नसक्दाखेरि जसरी सामुदायिक विद्यालयलाई आम जनताले बुझ्थे हजुर त्यो चिरिएको छ त्यो चिरिएको छ त्यो चिरिएको छ अहिले पछिल्लो चरणमा एकदम सामुदायिक विद्यालयहरू अब्बल उम्दा देशको एजे होल सम्पूर्णको निजी निजीसँगको कम्पिटिसनमा पनि उहाँहरूलाई पनि उछिन्ने यस्तो चाहिँ भएको छ हेर्नु हो स्वाभाविक रूपमा यहाँले अघि पनि भन्नुभएको थियो अब देशमा चाहिँ भनेदेखि विद्यालयहरू वास्तविक रूपमै कति विद्यालय आवश्यकता छ कुन ठाउँका कुन कुन ठाउँहरूमा विद्यालय थप्नुपर्ने या मर्ज गर्नुपर्ने यो किसिमको चाहिँ सरकारले गहन अध्ययन अनुसन्धान गर्न जरुरी छ हेर्नुहोस् जस्तै अब अहिले यही वैज्ञानिक नक्साङ्कन नभएको यो जोनिङ नभएको यो म्यापिङ नभएको कारणले गर्दा जस्तै हेर्नुहोस् अहिले नाङ्ले भारेको विद्यार्थी कति जाम छल्दै अहिले थापा हेल पुगेको छ क्या त्यस कारण नाङ्ले हारेकै विद्यालयलाई सबलीकृत बनाइदिने हो भने त सेभ टाइम सेभ मनी सेभ इन्भाइरोमेन्ट हेर्नु त यहाँ दुई घन्टाको जाम छल्दै कति टाढा यसरी गएको छ जस्तै अब अहिले लगनखेलको एउटा विद्यार्थी चाहिँ भनेदेखि त्यहाँबाट त्यो जाम छल्दै चाहिँ भनेदेखि अहिले कलङ्की पढ्न पुगिएको त्यो नहोस् त्यस कारण हामी चाहन्छौँ जस्तै त्रिपुरेश्वर हाम्रो त विश्व निकेतन माध्यम विद्यालय अत्यन्त यो त रेजिडेन्सियल एरिया पनि होइन त्यो त एकदम बिजनेस एरिया हो त्यो बागमती इनार किनारका त्यो घरहरू त्यो पसलहरू कबलहरूमा समेत भनेदेखि त्यहाँ स्टोरहरू त्यहाँ चाहिँ गोदामहरू छ कि त्यस्तो व्यापारिक एरिया तर पनि गुणस्तरीय सिसय दुई सय पैसा त हामीसँग बस छैन हामीसँग छात्रावास छैन oh. त्यस कारण गुणस्तरीय शिक्षा दियो भने छात्रावास बस स्विमिङ पुल प्रचार एकदम एसीवाला चाहिँ भवन तु पनि त नचाहिने रहेछ नि त्यस कारण अभिभावक विद्यार्थी जनमानस नागरिक समाज यी uh -huh. सबैको विश्वास जित्न सकियो भने उहाँहरूको चाहिँ भनेदेखि जुन होइन अब विश्वास सद्भाव चाहिँ सामुदायिक विद्यालयप्रति रहन्छ भन्ने कुरा चाहिँ हामी दावै गर्न सक्छौँ ठोकुवा गर्न सक्छौँ हेर्नुहोस् सर अघि तपाईँले कुराकानी गर्दै गर्दाखेरि विश्व निकेतन माध्यमिक विद्यालयमा विद्यार्थी र अभिभावकको आकर्षण बढ्नुको एउटा कारण भनेको हामी शिक्षकहरूले आफ्ना बच्चा त्यही पढाउँछौँ oh. त्यो मेन oh. पोइन्ट एउटा महत्त्वपूर्ण तर आजका दिनमा देशभरिका सामुदायिक विद्यालयका शिक्षक शिक्षिकाले सरकारको तलब खाएर निजी विद्यालयमा बच्चा पढाइराखेका छन् यो सत्य हो हो यो अधिकांशमा त्यो छ त्यो चाहिँ उहाँहरूले आफूले आफूलाई विश्वास गर्न सक्नु भएन त्यो चाहिँ विश्वास गर्नुपर्छ जब आफ्नो बालबच्चा टिचरले आफ्नै विद्यालयमा पढाउनुहुन्छ हो पढाइसकेपछि के हुन्छ भने कक्षा खाली हुन नपाउने गिरहे दिए नदिएको अहिलेको नवीनतम विधिबाट पठन पाठन गरे नगरेको चासो हुन्छ हेर्नुहोस् चासो पुरा रूपले त्यो पुरै बुद्धै किनकि अब यहाँ के हुन्छ भनेदेखि आफ्नै बच्चा छ भनेदेखि oh. यहाँ हाम्रो आफ्नो बालबच्चा निजी विद्यालयमा पढाइ छ भनेदेखि चा अभिभावकहरू चाहिँ त्यो महँगो शुल्कतिर पैसा तिर हुनाले गर्दा नि हौ त्यहाँ चासो लिइरहने oh. गइरहने के भो भनी कैचा शिक्षक छ चा, प्रिन्सिपलसँग मेरो बच्चाको कति नम्बर आयो ल हो हेरिदिनुहोस् भन्ने अनि सामुदायिक विद्यालयमा हो भनेदेखि चाहिँ बच्चा छ भनेर त्यसो चाहिँ मतलबै नगर्ने क्या त्यहाँ पुऱ्याइदिएछ अब विद्यालयले चासो होस् जे होस् होस् भन्ने किसिमको बुझाइ छ नि अब आफ्नै विद्यालयमा पढाउँदाखेरि चाहिँ एकदमै त्यसको चाहिँ ध्यान केन्द्रित हुने यो सबै कुराले बुझ्ने पठन पाठन भयो भएन गृह कार्य भयो भएन रिजल्टहरू के के रहेछ अब धेरै किसिमको मूल्याङ्कन युनिट टेस्टहरू पनि लिनु पऱ्यो भन्ने किसिमका सुझावहरू पाउँछ जसले गर्दा त्यो चाहिँ चेन रिएक्सन हुँदोरहेछ त्यसले चाहिँ त्यसको रिफ्लेक्सन तुरन्तै अब पठन पाठन कक्षामा चाहिँ भन्दैन आज कक्षा खाली भयो आज कक्षामा अलिकति कुनै शिक्षकबाट अलिकति अलि केही चाहिँ अल्छी गरेको जस्तो आवास मिल्यो भने बच्चा थ्रु टिचरको कर्मचारीको घरमा त्यो सन्देश जान्छ अनि घरमा जाने भइसकेपछि त त्यो कुरो त आफ्नो कमजोरीहरू त अर्को व्यक्तिले थाहा पाउने भयो यस्ता कारणहरूले गर्दाखेरि पनि विद्यालयमा स्वतः स्फूर्त रूपमा पठन पाठनमा सुधार आउने त्यसले गर्दा सिकाइ उपलब्धि बढ्ने त्यसले गर्दा गुणस्तरीय शिक्षा हुने त्यसले गर्दाखेरि भोलि अभिभावकहरू त्यहाँ विश्वास भएर सेलेक्टेड स्टुडेन्ट लिनु पाउने हेर्नुहोस् जस्तै अब अहिले हामीमा अब झन्डै चार हजार व्यक्तिको अहिले कक्षा एघारमा हामी कहाँ फ्लो भइसकेपछि हामीले त्यसमध्ये एघार सय विद्यार्थी ल्यायौँ एघार सय विद्यार्थी लिएर त सेलेक्टेड स्टुडेन्ट लिन पाइयो नि त भन्दा त अलिकति राम्रो विद्यार्थी आयो उसलाई त अलिकति धेरै साइनिङ अलिकति पोलिसिङ अलिअलि विभिन्न तरिकाको उसलाई चाहिँ भन्दा वातावरण मात्रै क्रिएट गरिदियो भने पनि उसले नतिजा राम्रो दिन्छ त्यस यस्तो स्थिति हुँदो रहेछ हेर्नुहोस् हेर न सर अब अलिकति नीतिको सन्दर्भमा नेपालको शिक्षा क्षेत्रको सन्दर्भमा केन्द्रित रहेर कुराकानी गरौँ आजका दिनमा उनातिस हजार सामुदायिक विद्यालयलाई समस्या पर्ने नीतिगत समस्या के हो सरकारको पहिलो कुरो सरकारले विद्यालयलाई पहिलो प्राथमिकतामा राखेन बि शिक्षालाई हेर्नुहोस् किनभने विश्वका विकसित देशहरू औद्योगिक देशहरू दे जुन देशले शिक्षालाई पहिलो प्राथमिकतामा राखेका छन् जस्तै सिङ्गापुर नर्वे फिनल्यान्ड स्केन्डोभियन कन्ट्रिजहरू दक्षिण कोरिया जापान चिन अमेरिका अस्ट्रेलिया त्यहाँ शिक्षामा चमत्कारिक उन्नति भएको हुनाले गर्दा त्यहाँको उद्योग प्रतिष्ठा आविष्कार अनि आर्थिक क्षेत्र सामाजिक रूपान्तरण आर्थिक रूपान्तरण विकास निर्माणमा चमत्कारिक उन्नति भएर छलाङ मारिया छ oh. जस्तै नेपालमा चाहिँ अहिले सरकारले करिब एघार प्रतिशत मात्रै शिक्षामा लगानी गरिएको छ oh. यो कम्तीमा पनि बिस प्रतिशत हुनुपर्छ uh -huh. जस्तै नयाँ दिल्लीमा अरविन्द केजरीवाल मुख्यमन्त्री भइसकेपछि पच्चिस प्रतिशत शिक्षामा uh -huh. बजेट छुट्याएर अहिले त्यहाँ निजी विद्यालय छोडेर सामुदायिक विद्यालय सरकारी विद्यालयहरूमा भर्ना हुनको लागि सोर्स फोर्स लाग्ने र त्यो धोइरो भएको छ क्या हेर्नु त्यस पहिलो कुरो त राज्यले शिक्षालाई हेर्ने दृष्टिकोणमा परिवर्तन आउनु पर्यो अहिलेको okay. शिक्षा मन्त्रीज्यूले चाहिँ होइन शिक्षाका सरोकारवाला अब त्यहाँ चाहिँ शिक्षक प्रधान निजी क्षेत्र सार्वजनिक क्षेत्र विद्यार्थी अभिभावक अन्तरक्रिया गरेर अब शिक्षामा अलिकति केही विभिन्न तरिकाले गर्ने भनिरहनु भएको छ र त्यसका एउटा कुरो त्यो दोस्रो कुरो यहाँ सङ्घीय शिक्षा ऐन आउनु पऱ्यो हेर्नुहोस् तर पाँच वर्ष भइसक्यो दुई हजार बहत्तरको संविधान पछाडि जारी भइसकेपछि शिक्षा ऐनै आएको छैन र वास्तवमा भने नि शिक्षीय शिक्षा ऐनसँग नबाजिने गरी प्रदेशले शिक्षा ऐन बनाउनु पर्ने <laughs> प्रदेश शिक्षा ऐनसँग नबाजिने गरी स्थानीय तहले शिक्षा ऐन बनाउनु पर्ने हेर्नुहोस् यहाँ त उल्टो भयो स्थानीय तहले शिक्षा ऐन बनाएर लागू गरिसके हेर्नुहोस् जुन सङ्घीय शिक्षा ऐनसँग बाजिन्छ हो त्यस कारण सङ्घीय शिक्षा ऐन आउनुपर्छ <laughs> तेस्रो कुरा भनेको विद्यालयहरूमा वैज्ञानिक एउटा मापदण्डअनुसार चाहिँ भनेदेखि शिक्षकहरूको समायोजन हुने र दरबन्दी मिलान हुनुपर्छ हेर्नुहोस् त्यहाँ कतै सि विद्यार्थी विद्यार्थी छन् शिक्षक छैन कतै शिक्षक शिक्षक छन् होइन अब चाहिँ भनेदेखि विद्यार्थी छैन त्यसलाई चाहिँ वास्तविक भइ नै तरिकाले त्यसरी गर्नुपर्नेछ र चौथो कुरा भनेको शिक्षकहरूप्रति देशले गर्नुपर्ने जुन एउटा सम्मान सम्मान जस्तै जर्मनीमा त्यहाँका चाहिँ भनेदेखि अब इन्जिनियर डक्टरहरूले किन अरू पेसाको भन्दा शिक्षकको तलब बढी भन्दा एन्जेला मर्कल त्यहाँको चान्सलरले त्यो डक्टर त्यो चाहिँ इन्जिनियर राजनीतिज्ञ उत्पादन गर्ने पनि कसले हो त भन्दा शिक्षकले हो त्यस कारण शिक्षकहरूलाई बढी हुनुपर्छ महत्त्वपूर्ण भूमिका खेल्छ आगामी दिनमा सामुदायिक विद्यालयको स्तर उन्नतिको लागि हेर म सर कार्यक्रमको निर्धारित समय छोटै भए पनि महत्त्वपूर्ण विषयमा हामीले कुराकानी गऱ्यौँ भन्ने लाग्छ मलाई यो व्यस्तताको समयको बावजुद स्टुडियोसम्म आएर हामीलाई समय दिनुभयो आफ्नो विचार राखिदिनु भयो यहाँलाई म समय र सम्वादका निम्ति धन्यवाद दिन्छु नमस्ते धन्यवाद महत्त्वपूर्ण कुराहरू राख्ने मौका दिनुभएकोमा सुदीप बर्देवाजी र लोकप्रिय बागमती टेलिभिजनको लागि म कृतज्ञता प्रकट हस् धन्यवाद आदरणीय आदरणीय दर्शकवृन्द आजको कार्यक्रममा हामीले काठमाडौँ उपत्यकाभित्रको र देशैभरिको एउटा नमुना र नम्बर वान सामुदायिक विद्यालय विश्व निकेतन माध्यमिक विद्यालयका प्रधान अध्यापक हेरम्बराज कणेलसँग कुराकानी गर्यौँ कार्यक्रमको निर्धारित समय सकियो बागमती टेलि टेलिभिजन नमस्कार द साथमा सिसिए कलेज नयाँ बानेश्वर थापा गाउँ काठमाडौँ सेन्ट लरेन्स इन्टरनेसनल कलेज चाबहिल काठमाडौँ गोल्डन गेट इन्टरनेसनल कलेज बत्तीस पुतली काठमाडौँ ग्लेसियर इन्टरनेसनल कलेज शान्तिनगर काठमाडौँ नोभेल एकाडेमी नयाँ बानेश्वर थापा गाउँ काठमाडौँ टाइम्स इन्टरनेसनल कलेज दिल्ली बजार काठमाडौँ Precious College Balaju Kathmandu